नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी समसामयिक राजनैतिक विषयवस्तुमा रहेर संवाद गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता प्रमोद हरि गुरागाई हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा। आराम हुनुहुन्छ? ठिकै। हजुर, आसन्न निर्वाचन नजिकै छ, गठबन्धनमा नि टिकटको दाबी आइरहेको छ। यसमा तपाईँ नुवाकोटको प्रतिनिधित्व गर्दै आउनुभएको छ। नुवाकोटमा चाहिँ दुईवटा क्षेत्र रहेका छन्। दुईवटा क्षेत्रमध्ये कांग्रेसले चाहिँ कुन चाहिँ छोड्ला? यसबाट सुरु गरौँ न। अब म नुवाकोटमा काम गर्थेँ पहिला, विद्यार्थी राजनीति गर्दाखेरि। अहिले चाहिँ म नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 7बाट महाधिवेशन प्रतिनिधि छु हैन। त्यही कारणले गर्दा आउनु भएको छ नुवाकोटको राजनीतिलाई पनि। हजुर हजुर। त्यही कारणले गर्दाखेरि अब यो गठबन्धनका शीर्षस्थ नेताहरूले कसरी तय गर्नुहुन्छ त्यो परिपक्वतातिर अहिले नै पुगिसकेको छैन। तथापि अब एउटा परिपक्व ढङ्गले गठबन्धनमा रहनुभएका नेताहरूले यसलाई निष्कर्षमा पुर्याउनु होला। यही नै लिने कांग्रेसले, यही नै छोड्ने भन्ने सन्दर्भको नुवाकोटको दुईटा जुन क्षेत्र छ, अब त्यसमा मैले अहिले नै अड्कलबाजी गर्ने र फोरकास्ट गर्ने विषय त्यति राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। कसको दाबी छ जस्तो लाग्छ वा के लाग्छ तपाईँको विचारमा चाहिँ, व्यक्तिगत विचार? होइन, अब नेपाली कांग्रेसको सन्दर्भमा कुराकानी गर्छु मैले, कुराकानी गर्दै गर्दा र गठबन्धनको सन्दर्भमा पनि मैले कुराकानी गर्नुपर्छ। म आग्रह के गर्न चाहन्छु भने, पाथीमा माना मिसाउने कर्मले परिणाम दिन्छ, तर मानामा चाहिँ पाथी हाल भन्ने आदेशले चाहिँ परिणाम दिँदैन। मेरो यो आग्रह गठबन्धनको शीर्षस्थ नेताहरूलाई हो, र विशेष गरेर म नेपाली कांग्रेसको कार्यकर्ता भएको कारणले गर्दा नेपाली कांग्रेसका नेताहरूले यो विषयमा अलि सचेत भएर काम गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हजुर, नुवाकोट जिल्लाकै कुरा गर्नुपर्दा त्यहाँ आकांक्षीहरू त धेरै नै देखिन्छन्। बहादुर सिंह लामादेखि अर्जुन नरसिंह केसी, त्यसै गरी जगदीश नरसिंह केसी, अहिले पार्टीका प्रवक्ता पनि नुवाकोट जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ। आकांक्षीहरू त धेरै देखिन्छन्। तपाईँलाई चाहिँ के लाग्छ? होइन, अब नेपाली कांग्रेस राष्ट्रिय पार्टी हो र सङ्घको सन्दर्भमा कुराकानी गर्दै गर्दा मेचीमा काम गरिरहेको मान्छे महाकाली गएर निर्वाचन लड्ने, महाकालीमा काम गरिराख्नु भएको साथी मेचीमा गएर निर्वाचन लड्ने, यो कुरा पार्टीले जा भनेपछि जानुपर्ने स्थिति पनि बन्छ। त्यही कारणले गर्दाखेरि जो नेताहरू हुनुहुन्छ नुवाकोटको सन्दर्भमा, जो साथीहरू हुनुहुन्छ, उहाँहरूको दाबी स्वाभाविक छ। व्यवस्थापन चाहिँ कसरी गर्ला त? नेताहरू परिपक्व ढङ्गले छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्छ र पुर्याउनुहुन्छ भन्ने मेरो अपेक्षा हो, मेरो चाहना पनि त्यही नै हो। हजुरले चाहिँ युवाहरू आउनुपर्छ भनेर चाहिँ त्यो एउटा एजेन्डा लिएर अघि बढिरहनु भएको छ। जस्तै नुवाकोटकै कुरा गर्नु पर्दाखेरि चाहिँ महत र कांग्रेस पक्षबीच चाहिँ जहिले पनि उहाँहरू नै अगाडि आउनुहुन्छ, अन्यलाई त खै युवाहरूलाई त उहाँले कुनै त्यस्तो स्थानै दिनु भएको छैन जस्तो लाग्छ त। के छ तपाईँको विचार? युथ इन टोटालिटी भन्ने गरेको छु मैले, समग्रमा युवा होइन, उमेरले मात्रको युवा पनि होइन, विचारसहितले युवा। त्यही कारणले गर्दाखेरि विचारको तरङ्ग पैदा गर्न सक्ने धेरै युवा साथीहरू हुनुहुन्छ। देशव्यापी रूपमा नै युवा साथीहरू हुनुहुन्छ। व्यक्तिगत हिसाबले यो वा त्यो भन्ने सन्दर्भ भन्दा पनि राजनीति र राजनीतिका प्रतिको जो विकर्षण भइराखेको छ, अहिले राजनीतिका प्रतिको आकर्षण जुन क्रमशः घटेर गइराखेको छ, त्यसलाई सम्बोधन गर्नको निमित्त एउटा दृष्टिकोणसहितको युवा, समग्रतामा एउटा युवाले चाहिँ देशव्यापी रूपमा यसपालि बढीभन्दा बढी प्रतिनिधित्व गर्नुहुन्छ र गराउने ठाउँमा नेपाली कांग्रेसले पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यो देखिँदैन नुवाकोटमा त? होइन, नुवाकोटको सन्दर्भमा मात्रै धेरै केन्द्रित भएर कुराकानी भन्दा पनि देशव्यापी रूपमा नै युवा लहर, युवा जागरण जुन चलेको छ, अब यो समय सन्दर्भलाई फिट्यौँ देखाउने काम गरियो भनेदेखि त्यसको परिणाम पनि त राम्रो हुँदैन नि। म यति मात्र भन्न चाहन्छु। हजुर, यो आगामी निर्वाचनमा गठबन्धनको कुराहरू आइरहेछ कि कांग्रेस चाहिँ एक्लै यो कम्युनिस्टको सहारा बिना चाहिँ चुनावमा होमिन सक्दैन? के छ कांग्रेसको अवस्था? नेपाली कांग्रेसको अहिलेको जस्तो अनुकूल अवस्था निर्वाचनको अङ्कगणितलाई हेर्दै गर्दाखेरि कहिले पनि छैन, हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि नेपाली कांग्रेस एक्लै प्रतिस्पर्धामा जान नसकेर गठबन्धनमा को सहारा लिन खोजिराखेको छ भन्ने बुझाइ चाहिँ गलत हुन्छ भन्ने मलाई लाग्दछ। स्वाभाविक रूपले, मनोवैज्ञानिक रूपले अथवा चाहिँ अङ्कगणितीय दृष्टिकोणले नै हेर्नुहोस्, गएको स्थानीय निर्वाचनको परिणाम हेर्नुहोस्, कम्युनिस्ट साथीहरूको बिचको विभाजनलाई हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि एक्लै नै विन गर्न सक्ने परिस्थितिमा नेपाली कांग्रेस हो। तथापि अप्ठ्यारोको समयमा हिजो संविधानलाई एउटा ट्र्याकमा ल्याउने सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा
भूमिका निर्वाह गर्नुभएका राजनीतिक दललाई अलिकति आफू बलियो हुने बित्तिकै नजरअन्दाज गर्ने अथवा चाहिँ पेलेर जाने मनोविज्ञान नेपाली काङ्ग्रेसले देखाउनु हुँदैन भन्ने मनसायका साथ नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गठबन्धनमा जाने भनिसके पछाडि अब त्यो निर्णयको साझेदारी चाहिँ सबैले लिनुपर्छ। नेपाली काङ्ग्रेसको निर्णयमा पुग्नुभन्दा अगाडि मेरो आफ्नो छुट्टै मत हुनसक्छ, अर्को साथीको छुट्टै मत हुनसक्छ। त्यही कारणले गर्दाखेरि जब नेपाली काङ्ग्रेसले निर्णय नै गरिसके पछाडि अब यो पार्टीको प्रपर्टी भयो र म आग्रह के गर्न चाहन्छु भनेदेखि मैले अघि नै पनि भने गठबन्धनमा रहनुभएका आदरणीय नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने नागरिकको मतदान गर्ने अधिकार यता चाहिँ गरौँ न भनेर जो तपाईँहरूले भन्न खोज्नु भएको छ, पाथीमा माना मिसाउने कर्म चाहिँ गरौँ। मानामा पाथी खनाउने आदेश गर्दै गर्दाखेरि चाहिँ परिणाममा पुग्दैन भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु। तपाईँको पनि आगामी निर्वाचनको तयारी होला, कताबाट उठ्दै हुनुहुन्छ वा तपाईँको एजेन्डा के कस्तो रहेको छ त्यो पनि आम जनतालाई जानकारी गराइदिनुहोस् न। अब म नेपाली काङ्ग्रेसको काठमाडौँ क्षेत्र नम्बर 7बाट महाधिवेशन प्रतिनिधि छु होइन। विद्यार्थी राजनीतिको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि मैले नेपाल विद्यार्थी सङ्घको 4वटा अध्यक्षसँग काम गरेँ। हेर्नुहोस्, केन्द्रीय समितिमा रहेर 4वटा अध्यक्षसँग काम गरेँ र नेपाली काङ्ग्रेसको अभियानलाई, नेपाली काङ्ग्रेसलाई मजबुत गराउनको निमित्त अथवा नेपाली काङ्ग्रेसले दिएको जिम्मेवारीको सन्दर्भमा कुराकानी गर्दै गर्दा म नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सदस्य भएर 42-44वटा जिल्लामा चाहिँ प्रशिक्षणको सन्दर्भमा पनि पुगेको छु। रोल्पा पुगेको छु, रुकुम पुगेको छु, पूर्व पुगेको छु, पश्चिम पुगेको छु होइन, सोलु पुगेको छु, तराई पुगेको छु। त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले अब सम्बोधन गर्ने एउटा राजनीतिक परिपक्वता चाहिँ नि मैले पनि निर्माण गरेँ भन्ने मेरो आफ्नो दावा छ। तथापि नेपाली काङ्ग्रेस ठुलो पार्टी भएको कारणले गर्दा यहाँ अग्रजहरू पनि हुनुहुन्छ, यहाँ युवा साथीहरू पनि हुनुहुन्छ, परिपक्व ढङ्गले पार्टीलाई सञ्चालन गर्नुभएको चाहिँ अभिभावकहरू पनि हुनुहुन्छ। सँगसँगैमा अब नेपाली काङ्ग्रेसको नवीन अनुहार, नेपाली काङ्ग्रेसको चाहिँ नयाँ चेतना यो हुनुपर्छ भन्ने सन्दर्भ बोकिरहेका हामी साथीहरू पनि छौँ। त्यही कारणले गर्दाखेरि आफ्नो एजेन्डा भन्दा पनि नेपाली काङ्ग्रेसको एजेन्डा चाहिँ के हुनुपर्दछ भने शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, रोजगारीको सन्दर्भमा र नागरिकको सुरक्षाको सन्दर्भमा अथवा चाहिँ नि सोसियल सेक्युरिटी भनेर भनिन्छ नि, सामाजिक सुरक्षाको सन्दर्भमा आफ्नो भकारी अनुसारको योजना भने है मैले निर्वाचन भन्ने विषय 5-5 वर्षमा आइराख्ने विषय हो, आवधिक विषय हो यो। त्यही कारणले गर्दाखेरि पुरा गर्न नसक्ने एजेन्डा नेपाली काङ्ग्रेसले प्रस्तुत पनि गर्नुहुन्न र पुरा गर्न सक्ने एजेन्डालाई चाहिँ नि अगाडि ल्याउनको निमित्त अथवा बोलेको पुरा गर्ने एजेन्डा नेपाली काङ्ग्रेसले बोकेर हिँड्ने यसको संस्कार हो, यसको शैली हो। त्यही कारणले समग्रतामा नै सामाजिक आर्थिक रूपान्तरणको निमित्त नेपाली काङ्ग्रेसले स्पष्ट मार्गचित्र निर्माण गरेर अगाडि जानुपर्छ र जान्छ। तपाईँको मुख्य एजेन्डाहरू चाहिँ के हुन् त चुनाव लक्षित? होइन, मैले भनिहालेँ नि, भकारी अनुसारको योजना प्रस्तुत गर्ने नम्बर 1। नम्बर 2, अहिले जो रोजगारीको सन्दर्भमा 60 लाख युवाहरू चाहिँ नि विदेश गएको तथ्याङ्कले देखाउँछ। हेर्नुहोस्, यो चाहिँ भारत बाहेकको देशहरूको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि भारतमा कति नेपाली युवाहरू अथवा चाहिँ नि हामी नेपालीहरू श्रम गरिरहेका छौँ त्यो तथ्याङ्कमा छैन। पासपोर्ट युज गरेर लगभग 60 लाख युवाहरू चाहिँ नि बाहिर जानुपर्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि शिक्षामा आमूल परिवर्तन गरेर म के आग्रह गर्न चाहन्छु भनेदेखि 12 कक्षा पास गरेको एउटा नेपाली नागरिकले केही सिप सिर्जना गर्ने अथवा चाहिँ नि उसँग केही सिप हुने शिक्षा नीतिबाट चाहिँ हाम्रा कामहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो मेरो आफ्नो सन्दर्भमा मलाई व्यक्तिगत रूपमा लागेको कुरा र दोस्रो स्वास्थ्यसँग सम्बन्धित कुरा। एउटा सिटामोल नपाएर चाहिँ नि दूरदराजमा रहेको नेपाली नागरिकले चाहिँ नि छटपटिनु पर्ने स्थिति चाहिँ अब पनि कायम रहनुहुन्न। तेस्रो कुरा, संस्कारगत हिसाबले चाहिँ राजनीतिलाई अलि परिपक्वतातिर लानुपर्छ भन्ने मलाई लाग्दछ। भाषागत दरिद्रता प्रस्तुत गर्ने, यसो भन्ने उसो भन्ने, निर्वाचन केन्द्रित भएर मात्र अथवा म आग्रह चाहिँ के गर्न चाहन्छु भने एउटा नेता र नागरिक बीचको सम्बन्ध चाहिँ अङ्कगणितीय सम्बन्ध मात्र बनिराख्न हुँदैन। अङ्कगणित भन्दा मास्तिरको सम्बन्ध चाहिँ नि एउटा राजनीतिक दलसँग आम नेपाली नागरिकको चाहिँ नि सम्बन्ध हुनुपर्छ र यो जाल झेलवाला कर्म चाहिँ गरिराख्न हुँदैन भन्ने मलाई लाग्दछ। तपाईले चाहिँ युवा आउनुपर्छ भनिरहँदाखेरि यो अधिवेशनमा काङ्ग्रेसकै कुरा गर्नुपर्दाखेरि अधिवेशनमा त यो युवाहरू त आउनुभयो, महामन्त्रीदेखि लिएर उपसभापति, तर उल्लेख्य त्यस्तो काम गरेको त केही देखिँदैन नि त।
नेपाली काङ्ग्रेसको विधानलाई कार्यान्वयन गराउने सन्दर्भमा जो युवा साथीहरू नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा पदाधिकारीदेखि लिएर सदस्यसम्म पुग्नु भएको छ, अघिल्लो कार्य समिति भन्दा यो कार्य समितिले आफ्नो समयभित्र गर्नुपर्ने कर्महरू चाहिँ गरेका छ। त्यही कारणले गर्दाखेरि केही नै भएन भन्ने विषय चाहिँ होइन, जति हुनुपर्ने त्यति नभएको चाहिँ हो, तर तात्विक रूपले केही रूपान्तरण केही परिवर्तन चाहिँ नेपाली काङ्ग्रेसमा भएको छ। अब आसन्न निर्वाचनमा त युवाहरूले टिकट पाउने सम्भावना त्यति देखिँदैन, रोइ कराई गरेको देखिन्छ। यसमा चाहिँ तपाईँको विचार के छ वा काङ्ग्रेसले चाहिँ कसरी अगाडि बढाएको छ? होइन, यो रोइ कराई गर्ने भन्ने शब्दावली भन्दा पनि युवाहरूको अथवा चाहिँ मैले फेरि पनि भन्न चाहन्छु, समग्रतामा युवा भन्दैछु है। म उमेरका हिसाबले मात्र युवा भन्न थालियो भनेदेखि त्यो गल्ती होला। विचारसहितको युवा, दृष्टिकोणसहितको युवा, यसरी यो देशलाई 5 वर्षमा यहाँनिर पुर्याउने, शिक्षाको सन्दर्भमा हामी यहाँनिर पुग्छौँ, स्वास्थ्यको सन्दर्भमा हामी यहाँनिर पुग्छौँ, रोजगारीको सन्दर्भमा यहाँनिर पुग्छौँ भन्ने एउटा युथ इन टोट्यालिटी क्या समग्रतामा युवा भन्ने जो बहस हामी गरिराखेका छौँ, युवाहरूको रोइ कराई गर्नुपर्ने स्थिति छैन हेर्नुहोस् नेपाली काङ्ग्रेसमा। त्यही कारणले गर्दाखेरि अब आउने संसदीय निर्वाचन चाहे त्यो सङ्घको होस् चाहे त्यो प्रदेशको होस्, मलाई आशा छ 50% भन्दा बढी स्थानहरूमा चाहिँ नि देखिने र भेटिने युवाहरूले चाहिँ नि प्रतिस्पर्धा अथवा चाहिँ त्यो सम्बोधन पार्टीले गर्छ भन्ने मेरो विश्वास छ। हजुर, अहिले तपाईँहरूकै पार्टी सरकारमा रहँदाखेरि पनि हेर्नुहोस् न, यस्तो जनजीविकाका विषयहरू, बेरोजगार, महँगी दिनदिनै बढ्दो छ, खै त्यस्तो राम्रो केही काम त उपलब्धि त गर्न सकेन जस्तो लाग्छ त। यो विषयलाई चाहिँ नि हामीले अत्यन्तै प्रष्टताका साथ भन्नुपर्छ। हेर्नुहोस्, झुक्काउने काम गर्नु हुँदैन। म आग्रह के गर्न चाहन्छु भने यो सत्ता भन्ने कुरा, प्रतिपक्ष भन्ने कुरा, जित भन्ने कुरा, हार भन्ने कुरा, यो चाहिँ साइकलको पाङ्ग्रा गुडे जस्तो हो कि। त्यही कारणले गर्दाखेरि सत्तामा पुग्दै गर्दाखेरि अत्यन्तै मात्तिहाल्ने, प्रतिपक्षमा हुँदै गर्दाखेरि अत्यन्तै आत्तिहाल्ने त्यो मनोविज्ञानबाट चाहिँ नि राजनीति निर्देशित हुनु हुँदैन। जहाँसम्म रह्यो जनजीविकाको सवालमा प्रत्यक्ष रूपबाट, प्रष्ट रूपबाट एउटा लोकतान्त्रिक चेतनामा 3वटा कुरा भनिन्छ क्या, खाना, नाना र छाना। म आग्रह गर्न चाहन्छु त्यो खानासँग सम्बन्धित कुरा, नानासँग सम्बन्धित कुरा र छानासँग सम्बन्धित कुरा चाहिँ के हो भने अल्पकालीन दृष्टिकोण र दीर्घकालीन दृष्टिकोण सहित अहिले तत्काल चाहिँ हामी यो गर्न सक्छौँ भन्ने कुरा गरिहाल्नु पर्यो। लङ टर्ममा चाहिँ यहाँनिर पुग्नुपर्छ भन्ने कुरा चाहिँ नि बोलेर जान सक्नुपर्छ। योभन्दा अगाडि पनि तपाईँहरूकै पार्टीले नेतृत्व गरिरहँदाखेरि, अहिले पनि गरिरहँदाखेरि त्यति जनताहरू चाहिँ खुसी छैनन् क्या। जनजीविकाका समस्याहरू त बक्रेल्ती बढिरहेको छ नि दिनानुदिन। हजुर, अनि कसरी पत्याउने काङ्ग्रेसलाई? होइन, अब हेर्नुहोस्, यो रूपान्तरणको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि मैले अघि नै भने नि, शिक्षाबाट नै सुरु गर्नुपर्छ। शिक्षाबाट नै सुरु गर्नुपर्छ है। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 12 कक्षा पास गरेको एउटा विद्यार्थीले 12 कक्षा पास गर्ने विषय सँगसँगै उसको हातमा चाहिँ एउटा सिप हुने शिक्षा चाहिँ चाहियो। सिप हुने शिक्षा चाहियो है। त्यो सिप चाहिँ तपाईँको चाहिँ नि मोबाइल निर्माण गर्ने सिप हुनसक्छ, त्यो सिप चाहिँ तपाईँको चाहिँ नि कस्मेटिक वर्ल्डको होइन, अथवा चाहिँ नि सिँगारपटारसँग सम्बन्धित सिप हुनसक्छ, त्यो सिप चाहिँ तपाईँको चाहिँ नि बत्ती फिट गर्ने विषयको सिप हुनसक्छ होइन। यस्ता धेरै व्यावसायिक अथवा चाहिँ प्राविधिक विषयहरू छन्, त्यसलाई चाहिँ कक्षा 8 देखि नै अलिकति ग्रुमअप गर्दै सिकाउँदै लगेर 12 कक्षा पास गर्दै गर्दाखेरि चाहिँ एउटा सर्टिफाइड यो मान्छेको, यो व्यक्तिको, यो नेपाली नागरिकको चाहिँ यो विषयमा चाहिँ अलिकति विज्ञता बन्यो है भनिसके पछाडि त आफ्नै सटर एउटा खोलेर चाहिँ व्यवसाय सिर्जना गर्न सक्ने अथवा चाहिँ काम गर्न सक्ने एउटा जनशक्तिको निर्माण नगरिकन त तपाईको यो बेरोजगारीको समस्या त हट्दैन। कहिलेबाट चाहिँ सुरु हुन्छ त यो? त्यही विषयलाई प्रवेश गराउनको निमित्त, शिक्षासँग सम्बन्धित विषयलाई नै प्रवेश गराउनको निमित्त अहिलेका युवा साथीहरूले बोल्नुपर्ने विषय चाहिँ यो हो नि त। चाहे त्यो प्रदेशभित्र होस् चाहे त्यो सङ्घभित्र होस्, म आग्रह गर्न चाहन्छु 753वटा स्थानमा भएको चाहिँ स्थानीय सरकारका प्रमुखहरू, चाहे काङ्ग्रेसले जित्या होस्, चाहे एमाले जित्या होस्, चाहे माओवादीले जित्या होस्, त्यहाँका प्रमुखहरूले चाहिँ आफ्नो स्थानीय स्तरमा चाहिँ कुन प्रकारको शिक्षा चाहिँ दिँदै गर्दाखेरि चाहिँ रोजीरोटीसँग जोडिने शिक्षा हुन्छ भन्ने त्यो निर्णय गर्ने अधिकार छ। यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउन जरुरी छ। यसलाई चाहिँ राष्ट्रिय बहसको रूपमा चाहिँ सकिएन अहिलेसम्म चाहिँ किन सकिएन त? युवाहरू पनि हुनुहुन्छ त। अहिलेसम्म नसक्नु पछाडिको चाहिँ एउटा मनोगत विषय पनि भयो।
एउटा चाहिँ नि यो सङ्घीयतामा गइसके पछाडिको जो चाहिँ नि हामीले स्ट्रक्चरहरू डेभलप गर्नतिर चाहिँ बढी लाग्नु पर्यो, त्यही कारणले गर्दाखेरि यो छायामा पर्या होला। म आग्रह के गर्न चाहन्छु भने अब यो मुभमेन्ट चाहिँ नि साझा मुभमेन्ट भएर आउनुपर्छ। यो मुभमेन्ट नेपाली काङ्ग्रेसको मात्र मुभमेन्ट हुनु हुँदैन, यो मुभमेन्ट एमालेको पनि हुनुपर्छ, यो मुभमेन्ट माओवादीको पनि हुनुपर्छ, राप्रपाको पनि हुनुपर्छ। हरेक राजनैतिक दलले चाहिँ नि शिक्षा भने चाहिँ के हो त भन्दै गर्दाखेरि एउटा सैद्धान्तिक विषय र अर्को चाहिँ नि व्यवहारिक विषय पनि त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने एउटा राष्ट्रिय मुद्दा बनाएर एउटा अभियानको रूपमा अगाडि लग्यो भनेदेखि रोजगारीको सन्दर्भ त्यहाँनिर सम्बोधन हुन्छ भन्ने मलाई विश्वास छ। त्यसकै निमित्त हो युवा मुभमेन्ट भन्नेको विषय, त्यसकै निमित्त हो युवा समग्रतामा युवाको कुरा चाहिँ नि त्यहाँनिर केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो तपाईँ एकजनाले मात्र आवाज उठाउनु भयो के? पार्लियामेन्टभित्र गएर गफ गर्न सुरु गरिसके पछाडि पार्लियामेन्टभित्र गएर चाहिँ नि त्यसलाई चाहिँ नि एउटा विधिवत ढङ्गले चाहिँ अगाडि बढाइसके पछाडि त्यसले त एउटा आकार लिन्छ नि त। त्यही कारणले गर्दाखेरि युवा चाहिँ नि संसदभित्र हुनुपर्छ भनेर चाहिँ नि अहिलेको जेनेरेसनले चाहिँ नि डिमान्ड गरिरहेको विषय यस्तै विषयहरूलाई लिएर होला भन्ने मलाई लाग्दछ। विधिवत रूपले ऐन मार्फत आउनुपर्ने कुराहरू, विधिवत रूपले यो किसिमको चाहिँ शिक्षा हुने भन्ने विषय तपाईँको र मेरो कन्भर्सेसन महत्त्वपूर्ण छ। तथापि यो कन्भर्सेसन पार्लियामेन्टमा हुन सुरुवात गर्यो भने त्यसले त एउटा आकार लिन्छ नि त। त्यसको निमित्त युवाहरू पार्लियामेन्टमा पुग्नु किन हुन सकेन योभन्दा पहिला? छलफल भएका छन्, छलफल नभएका होइनन्। नभएको कुराको सम्पूर्णको ठेक्का ठ्याक्कै मैले नै लिइहाल्ने भन्ने विषय अब मेरो त्यत्रो ठुलो मेरुदण्ड पनि होइन, म त्यति ठुलो तहको नेतृत्व तहको मान्छे पनि होइन। एउटा सचेत नेपाली नागरिकको हिसाबले भएन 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 भन्ने विषय एउटा ठाउँमा छँदैछ, यसो गरी गरौँ न त भन्ने विषयतिर चाहिँ नि अबको चाहिँ नि चेतना र अबको चाहिँ नि युवा मुभमेन्टतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तै नेपाली काङ्ग्रेसदेखि लिएर नेपाली काङ्ग्रेस, त्यसै गरी एमाले, माओवादीभित्र पनि युवाहरूले नेतृत्व गरिरहनु भएको छ नि, त्यसमा चाहिँ उहाँहरूले आवाज उठाउन किन सक्नु भएन त? अलि त्यस्ता भूमिकादायी कामहरू गर्न चाहिँ किन सक्नु भएन त? विद्यार्थी राजनीतिबाट गुरुमप भएको मान्छे हो हेर्नुहोस्, म होइन, म अनेरा सोभियु क्रान्तिकारीभित्रको, अनेरा सोभियुभित्रको अथवा चाहिँ नि युवा सङ्घ भन्नुहोस् अथवा तरुण दल भन्नुहोस्, जति पनि पोलिटिकल पार्टिजहरूभित्रको चाहिँ नि युथ विङ्सहरू छ नि, त्यो युथ विङ्समा चाहिँ काम गरिरहेका साथीहरूसँग अलिअलि संवाद, अलिअलि व्यक्तिगत रूपको परिचय, अलिकति व्यक्तिगत रूपको बहस हाम्रो समयमा भएकै हो। अब यसलाई मूर्तिकृत गर्नको निमित्त, यसलाई आकारमा ल्याउनको निमित्त मैले अघि पनि आग्रह गरेँ, सङ्घदेखि लिएर प्रदेशसम्म युवा साथीहरू चाहिँ नि ले प्रवेश पाउनुपर्छ र त्यो भइसके पछाडि एउटा चाहिँ नि यसलाई चाहिँ नि यो अभियानलाई चाहिँ अगाडि बढाउनको निमित्त थप बल हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। अहिले अब विद्यार्थी राजनीतिबाट आउँदै गरेका युवाहरूमा चाहिँ के भयो भने यो पुराना वा पहिला दलहरूप्रति चाहिँ वृत्तृष्णा जागिरहेको छ क्या। जस्तै अब स्वतन्त्रलाई चाहिँ उनीहरूले सपोर्ट गरेको देखिन्छ, स्वतन्त्रको कामहरू पनि देखिरहनु भएको छ नि अहिले। जस्तै हर्कस साम्पाङ, काठमाडौँकै कुरा गर्नुपर्दा मेयर बालेन्द्र शाह, उहाँहरूले त्यत्रा काम गरिरहनु भएको छ होइन अहिले तत्काल पनि। तपाईँहरूले चाहिँ किन सक्नु भएन? अब यो स्वतन्त्रको सन्दर्भमा एउटा प्रसङ्ग राखौँ है। तपाईँ कति स्वतन्त्र, म कति स्वतन्त्र, के हो स्वतन्त्र भने चाहिँ के हो? दल निरपेक्ष हुनु नै स्वतन्त्र हुनु भन्ने हिसाबबाट बुझ्ने हो भनेदेखि त भन्नु केही पनि भएन। स्वतन्त्र नामकै पार्टी खोलिसकेपछि कसरी स्वतन्त्र? नम्बर 1, को मान्छे स्वतन्त्र? अहिलेको बजारले तपाईँलाई समाएको छ, मलाई समाएको छ, प्रभावित पारेको छ कि हामी साँच्चै स्वतन्त्र छौँ त? त्यही कारणले गर्दाखेरि दल निरपेक्ष हुने विषयलाई चाहिँ नि स्वतन्त्रसँग लगेर जोड दिने कर्म त्यति धेरै गर्नु हुँदैन भन्ने मलाई लाग्छ। नम्बर 2, अहिले चाहिँ नि जो काठमाडौँ महानगरको चाहिँ नि स्थानीय तहको चाहिँ नि निर्वाचनको परिणाम अथवा धरानको निर्वाचनको परिणाम अथवा जनकपुरको निर्वाचनको परिणाम अथवा चाहिँ नि कैलालीको कञ्चनपुरको चाहिँ नि निर्वाचनको परिणाम अथवा मेचीदेखि महाकालीसम्मको चाहिँ नि जो एउटा चाहिँ नि दल निरपेक्ष रहेका उम्मेदवारहरूले जित्ने परिणाम, यो एउटा सङ्केत हो, यो एउटा अवसर पनि हो राजनीतिक दलको निमित्त। करेक्सन गर है, आफूलाई करेक्सन गर, अलि जाँगर सहित, अलि प्राण सहित, अलि चेतना सहित, अलि एनर्जी सहित अगाडि बढ्ने मान्छेहरूलाई तपाईँहरूले सम्बोधन गर्नु भएन भनेदेखि चाहिँ परिणाम यस प्रकारको आउन सक्छ भन्ने कुराको चाहिँ नि सङ्केतको रूपमा राजनीतिक दलका नागरिक नेताहरूले चाहिँ बुझ्नुपर्छ। इन्ट्रेस्टिङ कुरा भनौँ तपाईँलाई,
19वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ काठमाडौँ महानगरको सन्दर्भमा, होइन? 13वटा वडा अन्य राजनीतिक दलका मान्छेहरूले पनि जित्नु भएको छ। एमाले जित्नु भएको छ 12वटा, एउटा चाहिँ समाजवादीले जित्नु भएको छ काठमाडौँभित्रको चाहिँ अङ्कगणितलाई हेर्दै गर्दाखेरि। तर सँगैमा एउटा हेक्का कानेर हामीले राख्नुपर्छ भने नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत एमाले प्राप्त गरेको मतलाई जोड्दै गर्दाखेरि पनि स्वतन्त्र उम्मेदवारहरूले प्राप्त गरेको मतको सङ्ख्या चाहिँ बढी बन्यो। हजुर, त्यही कारणले गर्दाखेरि निर्णयमा पुग्नुभन्दा अगाडि देखाउन मिल्ने, गर्न मिल्ने, अहिलेको चाहिँ नि छालले चाहिँ नि सम्बोधन खोजिरहेको एउटा पक्षलाई चाहिँ नि अगाडि बढाउनको निमित्त यो सङ्केतको रूपमा र यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा राजनीतिक दलहरूले बुझ्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यही त, तपाईँहरू गाउँसभा नगरसभा जितेर आउनुभयो, तैपनि त्यस्तो एक्सन लिने खालको त केही उपलब्धिमूलक काम त गर्न सक्नु भएन। त्यसैले नि युवाहरू वितृष्णापट्टि गइरहेछन् होइन, पुराना पार्टीहरूप्रति। त्यस्तो लाग्दैन तपाईँलाई? मैले अघि नै भने नि, नेपाली काङ्ग्रेस 70 वर्षको लामो राजनीतिक इतिहास क्रस गरेर यहाँनिर छ। अन्य राजनीतिक दलहरूको पनि एउटा ठुलो राजनीतिक इतिहास बनिसक्यो। त्यही कारणले गर्दाखेरि अहिले अब राजनीतिक दलले, नेपाली काङ्ग्रेसले विशेष गरेर म भन्न चाहन्छु, गर्न सक्ने काम मात्रै बोल्नुपर्छ, बोलेको काम पुरा गर्नुपर्छ। निर्वाचन केन्द्रित बनेर निर्वाचन पछाडि हामी सत्तामा पुगिसके पछाडि तपाईलाई नुहाउनको निमित्त हामी अत्तरको अथवा चाहिँ नि त्यो चाहिँ नि पर्फ्युमको स्विमिङ पुल बनाइदिन्छु भने जस्तो कुरा गर्ने निर्वाचनभन्दा अगाडि चाहिँ निर्वाचन सकिसके पछाडि नुहाउनको निमित्त एउटा साबुन पनि दिन सकिएन भने अनि त्यहाँनिर वितृष्णा हुन्छ। सत्य कुरा बोलेर जान सक्नु पर्यो। राजनीतिक दलका मान्छेहरूले के आग्रह गरिन्छ भने तपाईँ प्रतिपक्षमा हुँदै गर्दा त्यस्तो माग मात्र उठाउनुहोस् जुन माग तपाईँ सत्ता पक्षमा पुग्दै गर्दाखेरि पुरा गर्न सक्नुहुन्छ। म गम्भीरताका साथ भन्न चाहन्छु, प्रतिपक्षमा रहँदै गर्दाखेरि उठाइएको माग आफै सत्ता पक्षमा पुग्दाखेरि पुरा गर्न सकिँदैन भने त्यस्तो कुराहरू बोल्न हुँदैन। बाटोको सन्दर्भमा यति किलोमिटर बाटो चाहिँ अब हामी पिच गर्छौँ, स्पष्ट रोड म्याप आउनु पर्यो नि त। शिक्षाको सन्दर्भमा अब हामी चाहिँ शिक्षामा यति प्रतिशत लगानी गर्छौँ, राज्यको तर्फबाट यति प्रतिशत है, 20% को हाराहारीमा चाहिँ नि शैक्षिक क्षेत्रमा हामी लगानी गर्छौँ भन्ने कुरा गर्नु पर्यो नि त प्रारम्भमा, होइन? विद्यालय छ, विद्यार्थी छैनन् कतिपय ठाउँमा विद्यार्थीहरू धेरै हुनुहुन्छ, शिक्षकहरू पुग्नु भएको छैन। नेपाल हो नि यो, काठमाडौँ मात्र नेपाल होइन, धेरै समस्याहरू छन् नि। स्वास्थ्य चौकीहरूको सन्दर्भमा त्यही कुरा छ। त्यही कारणले गर्दाखेरि अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि अथवा अबको 50 वर्ष पछाडि हामीलाई कहाँनिर सम्बोधन गर्ने जनशक्ति चाहिन्छ भन्ने कुराको दृष्टिकोण त राजनीतिक दलहरूसँग हुनु पर्यो नि। त्यो अनुसारको चाहिँ नि शिक्षा नीति अहिलेदेखि नै तय गरेर गइयो भनेदेखि अनि त्यो समस्याको सम्बोधन गर्न सकिन्छ नि। त्यही कारणले गर्दाखेरि यो समस्याको सम्बोधन गर्ने विषय एकल नेपाली काङ्ग्रेसले मात्रै गर्ने, एकल एमाले मात्र गर्ने अथवा राजनीतिक दलले मात्रै गर्ने भन्ने सन्दर्भ पनि हुँदैन। यसको चाहिँ नि बृहत्तर छलफल गरेर शिक्षाबाट नै काम गर्न सुरुवात गर्नुपर्छ। हेर्नुहोस्, त्यसको निमित्त युवाहरू चाहिँ नि पार्लियामेन्टभित्र अलि ठुलो आकारमा पुग्नुपर्छ भन्ने मलाई लाग्दछ र म त्यही नै आग्रह गर्न चाहन्छु। दृष्टिकोणसहित पुग्नु पर्यो पार्लियामेन्टभित्र। अनि त्यहाँभित्र बन्ने ऐन नियम कानुनको सन्दर्भमा अत्यन्तै गम्भीर भएर अध्ययन गरेर चाहिँ अनि हामीले चाहिँ ऐन नियम निर्माण गर्न सुरुवात गऱ्यौँ, त्यसलाई चाहिँ एउटा चाहिँ प्रचलनमा ल्याउन सुरुवात गऱ्यौँ भनेदेखि यसले चाहिँ रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ। अनि त्यसका विषयमा चाहिँ मुख्य छलफल चाहिँ कसरी अगाडि बढाउनु भएको छ? कुन दलसँग मिलेर यो पहिला जस्तै भनिने कुरा मात्रै हो कि अब गर्छु नै भनेर त्यसरी अघि बढ्नु भएको छ? कमिटमेन्टको कुरा हो। हेर्नुहोस्, यो चाहिँ कमिटमेन्टको कुरा हो। हेर्नुहोस्, केही पनि भएन त्यसो पनि होइन, सबै चिज भएको छ त्यसो पनि होइन। नेगेटिभ मात्रै, नकारात्मक मात्रै संवाद गरिराख्नुपर्छ त्यो पनि जरुरी छैन। हेर्नुहोस्, ढाकछोप गरिराख्नुपर्छ राजनीतिक दललाई चाहिँ नि त्यसका युवाहरूले, त्यो पनि जरुरी छैन। हेर्नुहोस्, रियल ग्राउन्डमा उभिएर गफ गर्न सक्नु पर्यो। राजनीतिक रूपले सुझबुझ राख्ने, शैक्षिक रूपले सुझबुझ राख्ने धेरै साथीहरू चाहिँ नि यो दल अथवा त्यो दलमा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई एउटा आकार, कङ्क्रिटाइजेसन अफ द ड्रिम भन्नुहोस् न, सपनाहरूको चाहिँ नि मूर्तिकरण भनेर भन्नुहोस् न, त्यो योजनाहरूको मूर्तिकरण भनेर भन्नुहोस् न। त्यसलाई मूर्तिकरण गर्ने ठाउँ त कहाँ हो त भन्दै गर्दाखेरि फेरि पनि पार्लियामेन्ट हो नि त, फेरि पनि संसद हो नि त, संसदीय लोकतन्त्रमा। त्यही कारणले गर्दाखेरि
दृष्टिकोण सहितको युवा, मैले अघि जोडेँ नि, युथ इन टोटालिटी, समग्रतामा युवाहरूको पहुँच त्यो पार्लियामेन्टभित्र भयो भनेदेखि यसले आकार दिन्छ। तर त्यसको निमित्त प्यासेन्स चाहिन्छ, फेरि हेर्नुहोस्, धैर्यता चाहिन्छ। एउटा रोपिएको धान घरभित्र भित्राउन त कत्रो समय लाग्छ, समय लाग्छ नि त, 6-7 महिना लाग्छ होइन। अहिले त अलिकति फास्ट ट्र्याकमा पनि हुने भएको कारणले गर्दाखेरि 4 महिना 5 महिना त न्यूनतम लाग्छ नि। त्यही कारणले गर्दाखेरि देशको शैक्षिक विषय, देशको स्वास्थ्य सम्बन्धी विषय, रोजगारीसँग जोडिएको विषय यो ओभरनाइट नै प्राप्त हुन्छ भनेर हामीले भन्न हुँदैन। दृष्टिकोण चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ नि हामीले दृष्टिकोण चाहिँ नि प्रस्तुत गर्न सक्नुपर्छ। र दृष्टिकोण प्रस्तुत गर्न सक्ने योग्यता नै के हो भने युवाको योग्यता हो। दृष्टिकोण प्रस्तुत गर्न सक्ने क्षेत्र अथवा चाहिँ दृष्टिकोण प्रस्तुत गर्न सक्ने दिमाग नै के हो भनेदेखि त्यो चाहिँ युवा दिमाग हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यही कारणले गर्दा शारीरिक रूपले तन्दुरुस्त भएको, समय दिन सक्ने, राम्रोसँग अध्ययन गर्न सक्ने, सामाजिक संवाद चाहिँ आँखा जुदाएर गर्न सक्ने, नैतिक बल भएको क्लिन मान्छेहरू चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टभित्र प्रवेश गरिसके पछाडि अनि त्यो एनर्जीले चाहिँ देशलाई एउटा ट्र्याक दिन्छ। अनि त्यो भित्र चाहिँ नि हाम्रा समस्याहरूको सम्बोधन एक्लै होइन, लेट्स होल्ड द स्काई टुगेदर भने जस्तो त्यो समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्नको निमित्त हातेमालो गरेर अगाडि बढ्ने चेतना अबको चाहिँ नि डिमान्ड हो भन्ने मलाई लाग्दछ। हजुर, अब यो नागरिकता विधेयकको विषयमा तपाईँको बुझाइ के छ? तपाईँकै पार्टीका सभापति अझ प्रधानमन्त्री समेतले चाहिँ राष्ट्रपतिले अब राजीनामा दिनुपर्छ भनिरहनु भएको छ होइन। हिजो आजका हामीले त्यो प्रस्तुति देख्दा राष्ट्रपति भन्नुहुन्छ म राजीनामा दिन्न भनिरहनु भएको छ। यो विषयमा चाहिँ तपाईँको विचार के हो? प्रधानमन्त्रीले बोल्ने अभिव्यक्ति के हो? तपाईँको आफ्नो व्यक्तिगत विचार नि भन्नुहोस् न। ल, यसमा एकदमै क्लियर कुरा गरौँ है, हामी सबै जानकार छौँ। हेर्नुहोस्, जुन यो ऐनको सन्दर्भमा वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा कुरा गर्न खोज्नुभयो होइन। 38 सालको ऐन हेर्नुहोस् त्यही, 46-47 सालको ऐन हेर्नुहोस् त्यही होइन, 62 सालको ऐन हेर्नुहोस् त्यही, 72 सालको ऐन हेर्नुहोस् त्यही। कहाँनिर चाहिँ कन्फ्युजन छ भनेदेखि जस्तो बाबाको नामबाट नागरिकता लिने सन्दर्भमा त्यहाँ आमा खुलाउनु नपर्ने, तर आमाको नामबाट नागरिकता लिनुपर्ने सन्दर्भमा बाबाको पहिचानको कुरा एउटा छोरी मान्छेको चाहिँ नि त्यो चाहिँ नि मन मस्तिष्कको कुरा। म अविवाहित भएर पनि मान्छेहरूले बच्चा पाएका धेरै उदाहरणहरू छन् नि, त्यस्तो घटनाहरू छन् नि त। फलानु नै हो श्रीमान भनेर भनिनु पर्ने जुन किसिमका कुराहरू आएका छन् नि, यसलाई चाहिँ अलिक गम्भीरताका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। छोरा मान्छेले छोरी मान्छेको ठाउँमा बसेर एकपल्ट सोच्नु पर्यो, छोरी मान्छेले पनि कहिलेकाहीँ छोरा मान्छेको ठाउँमा बसेर सोच्नुपर्ने परिस्थिति बन्छ। जहाँसम्म राष्ट्रपतिको सन्दर्भको कुरा, सम्माननीय राष्ट्रपतिज्यूको सन्दर्भको कुरा, विधान अथवा चाहिँ संविधानको स्पिरिट चाहिँ के हो भनेदेखि भनिन्छ नि बेलायतको महारानीले पार्लियामेन्टले पास गरेर पठायो मानिलिनुहोस् कि बेलायतको महारानीलाई के गर्ने, मृत्युदण्ड दिने भन्ने कुरा चाहिँ नि पार्लियामेन्टले पास गरेर पठायो भने त्यसमा सिग्नेचर गर्नुपर्छ। आफूलाई मृत्युदण्ड दिने त्यो चाहिँ नि पास भएको कुरामा सिग्नेचर गर्नुपर्छ। त्यसको स्पिरिट चाहिँ त्यो हो। हेर्नुहोस्, स्पिरिट चाहिँ त्यो हो। त्यति कठोर कुरामा पनि मुसुक्क हाँसेर सिग्नेचर गर्नुपर्ने यो संसदीय लोकतन्त्रको सन्दर्भ यही नै हो। एकपटक राष्ट्रपतिज्यूले फेरि छलफल गर भनेर पठाउनु भयो, त्यो पास भएको छ। अब त्यसमा चाहिँ नि उहाँले चाहिँ नि लाछाप लगाउने बाहेकको अर्को विकल्प छ भन्ने अब के हुन्छ त? उहाँले यसलाई चाहिँ नि अगाडि बढाउनु उहाँले राजीनामा यसलाई पर्ने हो। अब व्यक्तिगत हिसाबमा त्यसरी नजाउँ होइन, व्यक्तिगत हिसाबमा म न्युजहरू यसलाई फलो गरिराखेको छु। हिजो छाडी अस्ति साँझ अलि सुरक्षा निकायका उपल्ला तहका अथवा चाहिँ सेनाको जो चाहिँ नि प्रमुख भएर काम गरिसक्नुभएका मान्छेहरूसँग जसले चाहिँ सेवा देशको निमित्त गर्नु हो, उहाँहरूसँग पनि एउटा रात्रिकालीन भोज टाइपको 60-70 जना जम्मा गरेर राष्ट्रपतिज्यूले चाहिँ सरसल्लाह गरिराख्नु भएकै स्थिति छ। त्यो न्युजमा आएको कुरा तपाईँले पढेको कुरा नि त्यही हो, मैले पढ्ने कुरा पनि त्यही हो। त्यही कारणले गर्दाखेरि यसलाई धेरै अप्ठ्यारोमा उहाँले पारिराख्न चाहिँ अब हुँदैन। उहाँले चाहिँ यसलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ के हो त? के विषयमा? यही नागरिकता विषयमा उहाँले राजीनामा दिनै पर्छ भनेर त्यो अभिव्यक्ति दिँदै हिँडिरहनु भएको छ। होइन, अब राजीनामा बोल्न मिल्छ। अब के सन्दर्भमा कसरी बोल्नुभयो प्रधानमन्त्रीज्यूले
त्यो कुरा मलाई त्यति जानकारी भएन। अब निर्वाचित राष्ट्रपति हो विद्यादेवी भण्डारी, निर्वाचित हो नि होइन, एउटा चाहिँ सर्वोच्च निकायको चाहिँ नि भनौँ न लोकतन्त्रको चाहिँ संरक्षकको भूमिका होइन, हाम्रो संविधानको चाहिँ नि संरक्षणको भूमिका निर्वाह गर्नुपर्ने पोजिसन हो। हेर्नुहोस् राष्ट्रपतिको पोजिसन भनेको आज एकजना व्यक्ति बस्नुहुन्छ, भोलि अर्को व्यक्ति बस्नुहुन्छ, त्यो धर्ममा रहेर कर्म गर्नुपर्छ। म यति नै मात्र आग्रह गर्न चाहन्छु। योभन्दा बढी धेरै मैले चाहिँ नि त्यो बोलिराख्ने कुरा यो विषयमा राम्रो होला जस्तो मलाई लाग्दैन। मैले भने अघि नै पनि बेलायतको पार्लियामेन्टले बेलायतको महारानीलाई मृत्युदण्ड दिने भन्ने कुरा पास गरेर पठायो भने पनि महारानीले के गर्नुपर्छ भने सिग्नेचर गर्नुपर्छ। हेर्नुहोस् संविधानको स्पिरिट चाहिँ यो, संविधानको स्पिरिट चाहिँ यो तल्लो सभाबाट, प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट पारित भएर गइसकेको कुरामा चाहिँ नि यो अल्झाइराख्ने काम, अड्काइराख्ने काम राष्ट्रपतिज्यूले गर्नुहुन्न र उहाँबाट त्यस्तो अपेक्षा गरिन्न र सायद त्यो गर्नुहुन्न होला, उहाँले नगर्दा राम्रो हुन्छ। अब नेपाली काङ्ग्रेस यो निर्वाचनपछि चाहिँ पहिलो शक्ति बन्ने चाहिँ आधारहरू के छन्, कतिको विश्वस्त हुनुहुन्छ, वा निर्वाचनपछि देउवा नै प्रधानमन्त्री बन्न कि प्रचण्डले दिनुहुन्छ जस्तो लाग्छ, के छ यसमा तपाईँको व्यक्तिगत विचार? अब एकदमै व्यक्तिगत विचार भनौँ है त, अङ्कगणित हेर्नुहोस्, एकपटक गएको स्थानीय निर्वाचनको अङ्कगणित हेर्नुहोस्, जति प्रमुखहरू हामीले जितेका छौँ 328-29 ठाउँमा नेपाली काङ्ग्रेसले विजय हासिल गरेका छ। कतिपय स्थानमा नेपाली काङ्ग्रेसबाट नै बागी विद्रोही गर्नुभएको, मलाई अन्याय भयो भनेर चाहिँ नि स्वतन्त्रको रूपबाट चाहिँ नि चुनाव लडिराख्नु भएका प्रमुख उपप्रमुखहरू पनि हुनुहुन्छ। नम्बर 1 अङ्कगणितको सन्दर्भ त्यहाँनिर रह्यो। नेपाली काङ्ग्रेस कसरी बलियो पार्टी हुन्छ, कसरी पहिलो मर्निङ सो द डेज भने जस्तो बिहानले त दिउँसोको त बिम्ब त देखायो नि त। त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस के हुने भयो, पहिलो पार्टी हुने भयो, बलियो पार्टी हुने भयो होइन, बहुमतवाला पार्टी हुने भयो नेपाली काङ्ग्रेस होइन। अब यो विषयमा चाहिँ अब यो प्रधानमन्त्री भन्ने सन्दर्भ पहिला परिणाम आउन दिनुहोस् न। अहिलेदेखि नै यो चाहिँ तपाईँको चाहिँ ज्योतिषीले गर्ने पूर्व घोषणा जस्तो त हामीले गर्न मिलेन नि त। उहाँले नि दाबी गरिरहनु भएको छ नि त। दाबी गर्ने ठिकै कुरा हो नि, ठिकै कुरा हो नि। ठुलो दलको हिसाबले नेपाली काङ्ग्रेसभित्रको चाहिँ नि संसदभित्रको एउटा सांसदले प्रधानमन्त्री बन्नको निमित्त मेरो दावा रहन्छ भन्ने कुरा जसरी स्वाभाविक हुन्छ, अब अन्य राजनीतिक दलबाट पनि अबको अपकमिङ प्राइम मिनिस्टर म हो अथवा हाम्रो तर्फबाट यो हो भन्ने कुरा त यसलाई राजनीतिमा त्यति धेरै अस्वाभाविक मान्नु। उहाँले त धम्कीपूर्ण भाषा नि बोलिरहनु भएको छ नि, यदि प्रधानमन्त्री भएन भने गठबन्धनलाई चाहिँ घाटा हुन्छ भनेर त्यस्तो अभिव्यक्ति नि हामीले सुनिरहेछौँ नि। म आग्रह गर्न चाहन्छु यिनीहरू उभिएर गठबन्धन के को निमित्त, गठबन्धन के को निमित्त, गठबन्धनका दलहरूले चाहिँ नि गठबन्धन यसको निमित्त भन्ने कुरा चाहिँ पहिला क्लियर गर्नुपर्छ। नम्बर 1। नम्बर 2 गम्भीरताका साथ भन्न चाहन्छु, केटाकेटी खेले जस्तो केटाकेटीको चाहिँ नि यो बच्चा बेलामा चाहिँ नि पुतली बनाएर पुतलीको विवाह गरे जस्तो त होइन नि त राजनीति त होइन। यसलाई अत्यन्तै गम्भीरताका साथ एउटा चाहिँ तपाईँको चाहिँ नि धर्मभित्र रहेर यो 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 विषय हो भन्ने कुरा त गठबन्धनको चाहिँ नि दलको नेताहरूले त प्रमाणित गर्नु पर्यो नि। अहिले गठबन्धन गर्ने सत्ता हामी चाहिँ नि के अरे 5 वर्ष चाहिँ नि हामी कच्याकुचुक गर्दैनौँ भनेर चाहिँ नि बहुमत लिने, अनि त्यसपछि सरकार निर्माण भएको चाहिँ नि 3 महिना 4 महिना 1 वर्ष 2 वर्ष पछाडि चाहिँ नि झगडा मचाउने काम गर्न हुँदैन। त्यही कारणले गर्दाखेरि गठबन्धनका राजनीतिक दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको स्पष्ट रोड म्याप आउनुपर्छ। नेपाली नागरिकलाई पटक पटक चिमटी राख्न पाउनुहुन्न तपाईँहरूले। हिजोकै परिणामबाट पनि त हामीले देख्यौँ नि त, एमाले र माओवादी मिलेर लड्नु भएको हो नि होइन, झन्नै 2/3 ल्यायो हो नि त। तर हेर्नुहोस् त परिस्थिति के बन्यो। त्यस्तै अवस्थाको भोलिको परिणाम हुन्छ भने गठबन्धन जरुरी भएन, चाहिँदैन गठबन्धन। गठबन्धन सत्तामा जानको निमित्त मात्र हुन भएन के, सत्तामा गइसकेपछि के त त्यस पछाडि सरकार सञ्चालनको विधि के हो प्रष्ट रूपले आउनु पर्यो नि त। र सत्ता सञ्चालन गर्ने विषय मात्र होइन, तपाईँ म त नेपाली नागरिक पनि हो नि, हामी नेपाली नागरिक हौँ नि। त्यही कारणले गर्दाखेरि एउटा नागरिकको सन्दर्भमा सरकार निर्माण भइसके पछाडि शिक्षाको सन्दर्भमा यो हुन्छ, स्वास्थ्यको सन्दर्भमा यो हुन्छ, रोजगारीको सन्दर्भमा यो हुन्छ, व्यक्तिगत स्वतन्त्रताको सन्दर्भमा यो हुन्छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि त।
त्यही कारणले गर्दाखेरि केटाकेटीको यो बेलामा चाहिँ नि झुम्रो पुतली बनाएर चाहिँ नि विवाह गरे जस्तो सन्दर्भ चाहिँ नि गठबन्धन र सरकार सञ्चालनको विधि त्यस्तो हजुर। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा नेपाली काङ्ग्रेसले चाहिँ देशव्यापी चुनावी लक्षित अभियान वा घर दैलो अभियान चाहिँ सुरु गर्दैछ। यसलाई चाहिँ कसरी अगाडि बढाउँदैछ? जनतासँग नेपाली काङ्ग्रेस आज 77 जिल्लामा यसको यो कार्यक्रमको चाहिँ समुद्घाटन हुँदैछ। 77 जिल्लामा एकै पटक समुद्घाटन हुँदैछ र पालिका स्तरसम्ममा तपाईँको चाहिँ के गर्दैछ नेपाली काङ्ग्रेसले भनेदेखि पब्लिक मिटिङ गर्दैछ। पालिका स्तरमा होइन 753वटै स्थानमा चाहिँ पब्लिक हेयरिङ हुन्छ। आफ्नो दृष्टिकोण नेपाली काङ्ग्रेसले राखेर जान्छ। त्यति मात्र होइन, जो नेपाली काङ्ग्रेसको चाहिँ बुथ कमिटी तोल कमिटीहरू बनेका छन् ती साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने काम यसले चाहिँ नि पार्टीलाई के गर्छ भनेदेखि निर्वाचनमा कस्तो मान्छेलाई चाहिँ नि टिकट दिने भन्ने सन्दर्भमा के छ त अहिले जमिनको माग चाहिँ के छ त भन्ने कुरालाई एउटा त्यसबाट नेपाली काङ्ग्रेसले एउटा त्यो सूचना पनि प्राप्त गर्छ, एउटा त्यो प्रपर्टी भन्नुहोस् न त्यो सम्पत्ति पनि ल्याउँछ र अर्को नेपाली काङ्ग्रेसको चाहिँ नि दृष्टिकोण जस्तो तपाईँले गठबन्धनको सन्दर्भमा प्रश्न गर्नुभयो नि किन त गठबन्धन भन्दै गर्दाखेरि यसको निमित्त गठबन्धन भन्ने कुरालाई चाहिँ नि क्लियर गर्ने रूपमा चाहिँ नि अगाडि जान्छ र नेपाली नागरिकको 21औं शताब्दीमा स्वतन्त्रतापूर्वक बाँच्न पाउने र लेख्न पाउने गर्न पाउने कर्मको सुनिश्चितताको निमित्त चाहिँ नि नेपाली काङ्ग्रेसले अलिक बढी क्लियर रूपमा यसले अगाडि बढाउला भन्ने मलाई लाग्छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, अवसरको लागि धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्लोबल टकको निर्धारित समय आजलाई सकिसकेको छ। आज हामीले देशको समसामयिक राजनीतिक विषयवस्तुमा रहेर नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईसँग संवाद गर्यौं। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।